यो ह्यान्डल यस्तो भएको छ, यो भान्सियो, यो यता छ, यो टायर चाहिँ यता छ, यो टप चाहिँ यता छ के, यो टायर र टप सिधा हुनुपर्ने साटोमा त्यस्तो भइरहेको छ। उहाँ निकालेर लैसकेर चाहिँ एकचोटि सोध्न त पर्छ कमसेकम होइन। फाइनली बाइक चाहिँ यता मोटे दाइकोमा आइसकेको छ केटाहरू। साइलेन्सरको हालत यस्तो छ फेरि, यहाँ हेर त कुचिरहेको छ, यस्तरी कुच्ची छ होइन, यस्तो बवाल साइलेन्सर। जसको बाइक भए पनि राम्रोसँग चलाउनु होला भन्न चाहन्छु, यस्तै दुर्घटना घट्न सक्छ होइन। रेन्ट बाइक लगे पनि, साथीकै भए पनि, आफ्नै भए पनि राम्रोसँग चलाउनु होला। बिलको अब यो प्राइजिङ गर्नु पऱ्यो दाइले सोधेर होइन। ल बाइकको हालत चाहिँ यस्तै भएको छ केटा हो, के गर्ने, जिन्दगीमा डामाडोल भइरहेको छ। हरियो यो फेयरिङै भाँच्यो है, यहीँ देखिरहेको छु मैले होइन, फेयरिङ भाँच्यो, यो ह्यान्डल यस्तो भएको छ, यो भाँच्यो। बाइकको हालत हेर्न सक्नुहुन्छ, ग्राफिक्स कस्तो नयाँ टल्किन्थ्यो है, हेर्नु न अब सब जस्तै भयो क्या ग्राफिक्स पनि होइन। अनि ह्यान्डलहरू पनि पुरै यो ओरिजिनल, अझै हामीले कति 12,000 हालेर किनेको पहिल्यै हो, यस्तो भयो ह्यान्डल चाहिँ। अनि अब अरू के भयो यहाँ होइन, धन्दा डिबी चाहिँ हाले रहेछ केटाहरूले, डिबी चाहिँ हाले रहेछ धन्दा होइन, साइलटहरू एउटा छैन भनौँ न, यो साइलट छैन एउटा, यताको फेयरिङ भयो होइन, सक टी बाङ्गे हो, सकाइल लिक भएछ क्या हो, सक टी पनि बाङ्गे हो। ए यो हेर्नु नि, यो यता छ, यो टायर चाहिँ यता छ, यो टप चाहिँ यता छ क्या, यो टायर र टप सिधा हुनुपर्ने साटोमा त्यस्तो भइरहेको छ। यस्तो जस्तै भयो केटा हो बाइक चाहिँ, ए टेन्सन भयो यार। खासमा हामीले केटाहरू, तर हामीले चलाएको चाहिँ होइन है, फेरि हामीले चलाएको होइन त्यो, अहिले पछि भनौँ न के हो कुरा भन्ने कुरा, ए यहाँको एक्सलै लुज भएर चाहिँ क्या है, ए होइन लुज भएर चाहिँ क्या, त्यस्तै हामी चाहिँ अहिले औद्योगिक क्षेत्रको बिटमा छौँ, हेर्न सक्नुहुन्छ अहिले बिट चाहिँ यस्तो बनाइरहेको छ। त्यही केटा हो बाइकको हालत यस्तो छ, खराब छ जिन्दगीमा। त्यही हो केटा हो बाइक चाहिँ हेर्न आइसकेको छौँ हामीले, ए त्यही केटा हो बाइक चाहिँ हेरिसकेको छौँ हामीले होइन, यहाँको चाहिँ त्यो औधी क्षेत्रको चाहिँ अलिअलि चिन्जान भएको मामाहरू दाइहरू हुनुहुन्थ्यो, एकजना दुईजना मात्रै हुँदो रहेछ अहिले, अरू दुईजना चाहिँ खोइ कता राउन्डिङ जानुभएछ। अनि त्यही हो बाइकको हालत चाहिँ यस्तै भएको छ, धन्दा धेरै ठुलो खर्च आउने खासियत त देख्दिनँ, तर आउन चाहिँ आउँछ फेरि खर्च चाहिँ, अब किन भन्दाखेरि यो ओरिजिनल ह्यान्डललाई 12,000 जति पर्छ होइन, यो त हाम्रो ओरिजिनल ह्यान्डल हो, यो फेर्नै पर्छ, यो कुच्चे होइन, हेर्नु न अब यस्तो भयो ह्यान्डल होइन, भएन नि त यसरी त, ए आमा ए, यो नि तल गएछ के, यो नि बाङ्गेछ के है, अझै यो नि बाङ्गेछ के है, तल गयो होइन, यस्तो भयो यार ग्राफिक्स पनि यस्तो भयो सब हेर्छ आमामा, धन्द नफुटे चाहिँ यहाँ यी हेर्दै यस्तो भयो है, यहाँ खाल्टै पऱ्यो साइडमा चिस्के खोल, यस्तो भर्छ बाइकको हालत केटा हो। बम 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 जो आज के अरे, यो हामीले खासमा लिन आएको त होइन, जस त्यहाँको दाइलेको आज लान पाउन केटा हो, माथि उता तिमीहरू लान पाउनौ, त्यो माथि नम्बर टिपाइसक्यो बाइकको भन्यो, अनि त्यो भएर नभए हामी आउने यतिकै पढाइदिन्थ्यो होला सायद होइन, त्यही भन्दै थियो बुढो नि, के बाइक चाहिँ यस्तै भएको छ केटा हो। ल जाउँ अझै जाउँ, यो हामी चाहिँ अहिले अब लेखनाथतिर जान लाग्यो होइन, अनि बाइक चाहिँ उहाँ निकालेर पनि लगाइसकेको रहेछ केटाहरूले, त्यहाँ रेगमा लाने केटाहरूले, अनि यहाँ के अरे यता औधी क्षेत्रमा हो नि त,
उहाँ निकालेर लैसकेर चाहिँ एकचोटि सोध्न त पर्छ कमसेकम होइन, अब फेरि हामी उहाँले कहाँ जानुपर्छ यस्तो धेरै कुरोमा होइन, अनि बनाउन पनि अलिअलि उता बनाउँला अलिअलि यता बनाउँला रेडी सब त कहाँ हुन्छ होइन, बनाएपछि आफूले वर्षौँ वर्षदेखि मोटिरहेको बनाएको छ, अब अरू ठाउँमा बनाउनु कुरा हुँदैन, अरू ठाउँमा विश्वास पनि लाग्दैन भन्ने कुरा हो होइन, विश्वासको फेल हो क्या भनेको, त्यहाँदेखि त तातो भइरहेको छ घाम आइरहेको छ घरहरू, अब अहिले उतै गएपछि भेटाउनुलाई केटा हो हतारमा एकदम रसमा छौँ हामी चाहिँ धुलो पाहाड जस्तै भयो त अनि हामी त के हो हेर्दाखेरि थोरै खर्च होला जस्तो के तर थोरै खर्च आउनु 12-15 भेट्ला त्यही भएर अलि जतन गरेर चलाउनु होला जसको बाइक भए पनि जसको बाइक भए पनि चाहे आफ्नै किन नहोस् अरूकै किन नहोस् होइन मात्र 1 करोड सुतिरहेको थियो अनि ठ्याक्क अनि ल्याएर उठेको थियो कि सुत्दैन के सुत्यो भने यहाँ 2 घन्टा अन्त सुतेन केही नै भएन सो बाइक चाहिँ यस्तो भएको छ बाइक मैले चलाएँ चलाउनु त केटा हो तर अलि सोचेभन्दा बढी नै ध्वस्त भएको छ बहुत ध्वस्तै भएको छ होइन जस हामीले अस्ति भर्खर बनायो नि त कति लगभग 50,000 जति भेट्यो अस्ति भर्खर बनाउँदाखेरि एन्ड त्यतिखेर चाहिँ बाइक न्यू एकदम फाइन कन्डिसनमा थियो अनि गियर पनि 2 भन्दा माथि गएको छैन होइन खास किन हो भन्दाखेरि चाहिँ मोटरलाई नै सोध्नुपर्छ मैले चाहिँ यो यस्तो नलेज चाहिँ मलाई पनि छैन मलाई चाहिँ अलिक सानोतिनो नलेजहरू मात्रै छ यो बाइकको बारेमा होइन मोटर भनेको त जमानैदेखि यो बाइक बनाएर आएको हो नि त सुन्छ हो यहाँ त हाम्रो साथीहरूले यस्तो यस्तो नै गरेछन् होइन केटा हो बङ्गाको बङ्गाको नि जाउँ यहाँ सो त्यही हो अब चाहिँ त्यही हो मर्दाको गएपछि थाहा हुन्छ के गर्ने के कसो गर्ने भन्ने कुरा चाबी चाहिँ लिएर हामी यसो यहाँ चिसो खाना मात्रै बसेको हो बाइक चाहिँ फाइनली बाइक चाहिँ यता मोटे दाइकोमा आइसकेको छ केटाहरू अनि टेन्सनमा छौँ हामी होइन भोलि चाहिँ हामी फ्यामिलीसँग कतै जाने सोच छ होइन भोलि पनि थाहा हुन्छ भोलिको भ्लगमा त्यही पनि अहिले चाहिँ अब बाइक यस्तो छ हालत खराब छ होइन ह्यान्डल स्यान्डल सब बाङ्गे छ सकहरू यताउतै सक ह्यान्डलिटी होइन पछाडि भित्रको के हो भएछ पनि त्यो गियरै चल्दैन त्यसलाई अब के गर्नुपर्छ होइन गियरै चल्दैन यहाँ 2 गियरमाथि यहाँ नै खट्याट गर्छ हजुर दाइ यो पनि यो लुज भएको के हो यार लुजै भयो यो गइसक्यो गएछ यो त है होइन गएछ अब चाहिँ ह्यान्डल स्यान्डल यहाँ यस्तो बाङ्गे छ यस्तो बाङ्गे छ यता माथि उठ्यो यो यस्तो तल गयो ग्राफिक्सहरू पनि पुरै फेर्नुपर्छ यो ग्राफिक्सहरू यस्तो कुतारिरहेछ क्यामेरामा चाहिँ त्यति राम्रोसँग देख्दैन लेन्स कुतारिरहेछ लगेर बिलको अब यो प्राइसिङ गर्नु पऱ्यो दाइले सोधेर होइन कति कति आउँछ बिल भन्ने कुरा केही पनि थाहा होइन यहीँ छ प्रशस्त रूपमा बाइक पनि यहीँ छ हामी पनि यहीँ बसिरहेको छौँ दाइ त्यो मोटरहेडको चाहिँ गरिराखेको छ सो हाम्रो चाहिँ बाइक यहाँ खोलखाल हुने छ केटा हो
है केटा हो एक हप्ता पछि फेरि खोले है एक हप्ता नि भएन है बाइक लगाइ भएन र आइलैंड बेलुका तो भाई नहीं केटा हो जिंदगानी जिस को बाइक भमस चला भाई चाहिए ये दुर्घटना घटना सकता है ऋण बाइक लगे साथीक भाई भमसंग चला एकदम सेफ्टी को साथ में इसो खारे तो चला केटा हो यो खा तो घर में सुत्नी आनंद बाइक चला केटा खानुन है हे तो यहाँ 60,000 तो आईहाल ल अस्ति भर्खर मैं 40,000-50,000 खर्च कर बना को बाइक यो दामी भैर थे रेन्ट में दिए है भर पर्दे मैं रेन्ट में दिए तर ये भेटे नी बड़ी भेट गियर बक्स गियरबक्स उड़े गियर लिवर लेखे गियर लिवर लेखे गियर लिवर अभी टेल भी यो क्रैक भुटेर अस्त तो क्रैक भाई हाई ऊ तेनी क्रैक भग साइलेंसर नहीं ये सकेटा हो है इन को लेखे हमें तेती सामान मानवता है मानवता मैं चीज मूँ फिर ये होना इस लेखे छेन इन अब अरु चाहिए चीज लेखेक छु कहीं तो अलि कम्प्रोमाइज कर सकने कुरा में कम्प्रोमाइज कर देखे है जो वहाँ सजी हो मैं सजी हो पच्चीस ग्रीज में आज लाना पे समझिओस् भोरी हो मैं तो साइलेंसर ओरिजिनल फेर्न पे ओरिजिनल फेर दिन्थे ये फेन्डर ये फेर्न पे ये तीन चार दिन फेर दिन्थे है ये हो मानवता भाई चीज सब होने पर्च हो अब हमें घरतीर लाख लगे है बस बस टाउको दुख्य भोकन लगाई आस घर तीर गए खाजा खान पड़ी वाने है खतरा हे अरे के भाई अंदा जाऊ तो लेटा फिर खोल पड़ता ते काम कर बस है रुपेश को डायलग हो गए है जल्दी सोदी यही भनदी यहाँ पर यो ग्राफिक यो कोता रे अभी हेडलाइट को यहाँ हेन सकूँ यो कोता रे यहाँ है तर हमें ये फेन नफेर्न पठाएको भनौं न यतिको कुराहरुमा चाहिँ अलिकति कम्प्रोमाइज हान्न पनि सकिन्छ तर यो ग्राफिक्सको कुरामा चाहिँ कम्प्रोमाइज हान्न सकिने कुरा हो हैन यस्तो भएको छ यहाँ यहाँ यस्तो भएको छ यो यस्तो कुराहरु कम्प्रोमाइज हान्न सकिन्न है यस्तो भएको छ यहाँ यस्तो भएको छ पछि पछि पनि कोदाइरहेको छ हेर्न सक्नुहुन्छ कुरा हो त्यही भएर चाहिँ कम्प्रोमाइज हान्न सकिन्न भन्ने कुरा चाहिँ मैले गरे हो त्यस्तो कुराहरुमा तर कम्प्रोमाइज हान्न सक्ने कुरा में हानेक छु भाई कुछ हो हाँ केटा हो यो कुरा में कम्प्रोमाइज हाँ दे मैं अच्छे माथि करी कर रख दी हो अब कि फेर लाइन ये चीज है जैसे हमें चाहिए चीज हु आपूला कम्फर्टेबल होने चीज फेर पर्च भरा होनी यहाँ बस्ता बस्ता झ्याई सको मैं अब घर तीर लाख हाँ पर्च हम है हम घर तीर लाग छाने पर्च केटा हो था ब्लग सब कति मिनट को भो भूर था मैं तर मैं अब हाल दी कति मिनट को भेज भर एडिट करने बेला देखिए अब जी मिनट को जतिसको भो मेरा सपोर्ट कर दिन होनी हरदम हरबल सपोर्ट केटा हो ये भाई आज को ब्लग यहाँ इन करना चाहूँ अब अधेर अधेर होने पर होने लगे अभी ब्लग पे राम आन क्या फिर ते भर चाहे अब बाइक ये कि हप्ता पीछे ये तो इंजिन खोलने पर्च हप्त पीछे इंजिन खोल पर्च तर यह मेरे गलती है तर पैला को अब गलती भर खोले हो तर बबाल तो बबाल थे केटा बबाल बनाईदे थे मेरे बाइक जो पैला को नई जस्तु बनाईदे थे फिर केटा जो साउंड दामी आगे क्या हट अरे टेन्सन टेन्सन होने वाला यही छे लक्स अलवेज हेलाए हो क्या केड़ा हो ये आमा केड़ा यहाँ खोलिख साइलेंसर को हालत यो फिर
यहाँ हेर त कुचिरहेको छ, यस्तरी कुच्छ होइन, यस्तो बवाल साइलेन्सर गियरमा राखेको छैन हौ साथी। खोल खोल भएन, बाइक चाहिँ खोलकाल हुँदैछ। अब भोलि शनिबार, पर्सि आइतबार, आइतबार चाहिँ बाइक बन्छ कि भन्ने कुरो हो, तर त्यहाँ अब बिलसिल टक्राउनु पऱ्यो केटाहरूलाई। अनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ छ बिल प्रशस्त रूपमा होइन, अझै नै यहाँ आइसकेको छ। अब घरतिर लाग, यहाँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, हरदम भटपल सपोर्ट केटा हो। अब घरतिर लाग्छ नभर्छ ल, गुड बाई, सी यु इन द नेक्स्ट ब्लग है त त्यही हो।